स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज अलि दिनको ग्याप पछाडी म तपाईहरु माझमा फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई रिपोर्ट राइटिङ पछाडी हामीले टाइटल पेज बनाइसके पछाडी नेक्स्ट पेजमा बनाउनु पर्ने भनेको डिक्लेरेसन हो। डिक्लेरेसन कसरी तयार गरिन्छ, जस्तै डिक्लेरेसनमा तपाईले यहाँ गएर क्लिक गर्नुभयो भने मैले तपाईलाई अगाडि पनि देखाएको थिएँ। यो हेडिङ 1 अन्तर्गत हामीले यसलाई सेटिङ गर्न पनि सक्छौं। हेडिङ 2 अन्तर्गत गरेर छु मैले यसमा। हेडिङ 1 लाई मोडिफाई गरेर कुन अनुसार हामीले राख्ने हो त्यो अनुसार गर्न सकिन्छ। यसको बारेमा मैले विस्तृत भिडियो अगाडिको भिडियोमा पनि हजुरहरुलाई दिइसकेको छु। मैले आज तपाईहरुलाई डिक्लेरेसनमा कुन कन्टेन्ट राख्ने भन्ने कुरा मात्रै देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनु सुरु गरौँ। अब डिक्लेरेसन टाइटल पेज पछाडी आउने अर्को पेज भनेको डिक्लेरेसन हो। डिक्लेरेसनमा हामीले यहाँ डिक्लेरेसन लेखे पछाडी अलिकति ग्यापिङ छोडेर I have by declare that the project work entire title of project। अब तपाईको प्रोजेक्टको नाम के हो त्यो प्रोजेक्टको नाम तपाईले यहाँ राख्नुपर्ने हुन्छ। सबमिटेड टु द फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी काठमाडौँ इज एन ओरिजिनल पिस अफ वर्क अन्डर द सुपरभिजन अफ डाक्टर अथवा प्रोफेसर अथवा मिस म्याडम को हुनुहुन्छ उहाँको नाम तपाईले यहाँ राख्नुपर्छ, सुपरभाइजरको नाम। अनि फ्याकल्टी मेम्बरको पनि नाम राख्नुपर्ने हुन्छ र कलेजको नाम क्याम्पस अथवा कलेजको नाम यहाँ राख्नुहोस् र कुन ठाउँको कलेज हो त्यो कलेजको ठाउँको नाम पनि यहाँ राख्नुहोस्। र एन्ड इज सबमिटेड इन पार्शियल फुलफिलमेन्ट अफ रिक्वायरमेन्ट्स फर द डिग्री अफ ब्याचलर अफ बिजनेस स्टडिज BBS फुल स्टप गरेर दिस प्रोजेक्ट वर्क रिपोर्ट हैज नट बीन submitted to any other university or institutional for the award of any degree or diploma। यति भनेर तपाईले यहाँ फुल स्टप गरिदिनुस् र अलिकति ग्याप पनि छोडेर सिग्नेचर अनि नेम अफ द स्टुडेन्ट त्यसै गरेर डेट, अहिलेको हालसालैको डेट तपाईले हालसालै यो बुझाउने हो भने हालसालैको डेट अथवा तपाईले कहिले सबमिट गर्ने हो त्यसको डेट बुझाउनु, डेट यहाँ तपाईले लेख्नुपर्ने हुन्छ। र यहाँनेरि डिक्लेरेसनमा सेकेन्ड पेज तपाईको आउनु पर्ने हुन्छ। यहाँ सेकेन्ड पेज टाइटल पेज फर्स्ट पेज हुन्छ भने डिक्लेरेसन चाहिँ सेकेन्ड पेज हुन्छ। धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। र तपाईहरुले मेरो भिडियोमा पछिल्लो समयमा धेरै इन्क्वायरीहरु राख्नु भएको छ। कृपया इन्क्वायरीहरु गर्दै जानु होला। मैले तपाईहरुलाई गर्न सक्ने सपोर्टहरु म गर्ने छु। धन्यवाद।